पीडितले बयान फेरेकै कारण नायक पल शाहले पाए बलात्कार मुद्दामा सफाई। डेङ्गी संक्रमितको शरीरबाट आउने गन्धले लामखुट्टेलाई आकर्षित गरेको पाइएको अध्ययनको निष्कर्ष। विद्युत प्रसारण लाइनको टावरमा 10,000 रुपैयाँ पारिश्रमिक दिएर अरिङ्गालको गोलो पोलियो। आज तार जोड्न सुरु गरिने। चाडपर्वका बेला दुर्घटना रोक्न टाइम कार्ड लागू गरिने। एमाले अध्यक्ष केपी शर्मा ओली रेल यात्रामा सेवा सुरु भएपछि पहिलो पटक ओलीकै कारण रेल 1 घण्टा ढिलो गुड्यो। कांग्रेसको संस्थापन पक्षसँग कोइराला पक्ष आक्रोशित। अराजक समूह बालेन शाह रवि लामिछाने बनेर प्रकट हुने एमाले नेता महेश बस्नेतको भनाई। राजनीतिक स्थिरता नहुँदा विकास निर्माणले गति लिन नसकेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। बाबुरामसँग मिलेर देशलाई समाजवादको नयाँ मोडल दिने प्रचण्डको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र गम्भीर प्रकृतिको खतरामा रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। यो 5 वर्ष खेर गयो भन्दै कांग्रेस महामन्त्री गगन थापाको गुनासो। गण्डकी प्रदेश सरकारले घटायो मालपोत र यातायात कर। बिमा र यान्त्रिक परीक्षण नगरेका बसलाई गुड्न नदिने सरकारको निर्णय। 4,000 भन्दा बढीको नमुना परीक्षण गर्दा 74 जनामा कोरोना संक्रमण पुष्टि। शताब्दी पुरुष सत्यमोहन जोशी अस्पताल भर्ना, डेङ्गीको संक्रमण पुष्टि। नीतिगत सुधार नभएसम्म उद्योग आत्मनिर्भर हुन गाह्रो रहेको उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाको भनाई। डलर अहिलेसम्मकै महँगो, $1 किन्न 130 रुपैयाँ खर्च गर्नुपर्ने। भारतमा प्रेम गीत 3को उल्लास। कति कमायो त भारतमा प्रेम गीत 3ले, यसको बारेमा पुरै जानकारी। भुटानमा विदेशी पर्यटकका लागि 2 वर्षपछि प्रवेश खुल्ला। इरानमा भइरहेको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 50 पुग्यो। अमेरिकाको ओहायोमा नेपाली भाषीको फुटबल उत्सव सुरु। मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको फुटबल टोली नेपालमा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी स्तनपान सम्बन्धी 10 रोचक तथ्य, स्तनपानको कारण स्वास्थ्यमा के फाइदा हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्मत 2079 साल असोजको 9 गते आइतबार स्पेसम्म सन् 2022 सेप्टेम्बर 25 तारिक आज 16 श्राद्ध अन्तर्गत औँसी श्राद्ध पितृ विसर्जन। आज विश्व फार्मासिस्ट दिवस पनि रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर छन्, त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ पल शाह प्रकरणको खबरबाट। जिल्ला अदालत नवलपुरले भदौ 21 मा पललाई सफाई दिएको थियो। जिल्ला अदालतले बाल यौन दुरुपयोगको कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कैद ठहर भएको छ। बलात्कार आरोपकै अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा थुनामा छन्। बिहिबार यता भएको नवलपुर जिल्ला अदालतको फैसलाको पूर्ण पाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख छ। पल विरुद्ध फागुन 11 मा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। फागुन 15 मा नवलपुरमा त्यही आरोपमा अर्को जाहेरी पर्यो। जिल्ला अदालत नवलपुरले पल शाहलाई बलात्कारको आरोपमा सफाई दिएको त्यही मुद्दा हो। पीडितले मौकामा कागज गर्दा प्रष्ट रूपमा किटान नगरी कागज गरे पनि अदालत समक्ष आई बकपत्र गर्दा सुरुमा गरेको कागजको बेहोरा आफ्नो होइन, हामीबीच कुनै नराम्रो सम्बन्ध छैन भनेकी थिइन्। आफ्नो विषयमा नकारात्मक समाचार आएकाले बाबुले जाहेरी दिएको बयान दिएकी उनले कन्या जालीमा दाग देखिनुको कारणतर्फ सङ्केत गर्दै सानो उमेरमा साइकल चलाउने गरेको बताएकी थिइन्। न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले तयार पारेको फैसलाको पूर्ण पाठमा भनिएको छ, कुनै अपवादमा बाहेक जबरजस्तीकरणका घटनाहरूमा पीडित र पीडक बाहेक अन्य व्यक्तिहरूको प्रत्यक्ष संलग्नता रहेको हुँदैन। त्यसैले सामान्य अवस्थामा करणीको कसुरमा प्रत्यक्षदर्शी भनेको नै पीडक र पीडित नै हुन्। जबरजस्तीकरणको कसुरको प्रत्यक्ष प्रमाण भनेको पीडित स्वयं नै रहने हुन्छ। प्रतिवादीले अनुसन्धानका क्रममा पीडितसँग कुराकानी भएको, म्यासेज आदान
प्रदान भएको फैसलामा औल्याइएको छ। अदालतमा पेश भएको अडियो क्लिपमा भएको छलफल र त्यसमा रहेको आवाज आफ्नो भएको स्वीकार गरे पनि पल शाहले अदालतमा इन्कारी बयान दिएकाले मिसिलमा संलग्न आधार र प्रमाणका आधारमा बलात्कार गरेको अनुमान गर्न मिल्ने अवस्था नभएको फैसलामा उल्लेख छ। पल शाहमाथि लगाइएको आरोप किशोरीको तर्फबाट शंका रहित रूपमा पुष्टि गरिएको हुनुपर्ने भन्दै फैसलामा भनिएको छ। प्रतिवेदनको इन्कारी बयानलाई जाहेरवाला एवं स्वयं पीडितको अदालत समक्षको बगपत्रबाट समेत पुष्टि भइसकेको अवस्थामा पल शाहमाथि लगाइएको अभियोग बाहेक किशोरी पक्षले शंका रहित तवरबाट करणीको वारदात स्थापित भएको हो भनी अन्य स्वतन्त्र र वस्तुनिष्ठ प्रमाण अदालत समक्ष पेश गर्न सकेको देखिँदैन। यसरी हेर्दा पीडित किशोरीले अदालतमा उपस्थित भएर दिएकै बयानका कारण पलले सफाई पाएको प्रश्न हुन्छ। पीडित किशोरी र जायरवाला बाबुले अदालतमा दिएको बयानलाई इजलासले अस्वीकार गरेको छ। पीडित किशोरी गायन अभिनय क्षेत्रमा छुट्टै पहिचान बनाएकी उदाउँदो बाल प्रतिभा भएको र आफ्नो करियरलाई नै असर पर्ने गरी कसैको प्रलोभनमा परेर अरूको कलाकारिता र अभिनयलाई मेट्ने उद्देश्यले मात्र जाहेरी दिएको अनुमान गर्न नमिल्ने इजलासको ठहर छ। बरु पीडित किशोरी र आरोपित प्रेमिका जस्तो सम्बन्धमा बसेको देखिने जिल्ला अदालतले औल्याएको छ। जाहेरीवालाले सामाजिक सञ्जाल लगायतमा नराम्रो कुरा सुनेकाले उजुरी दिएको र पीडितले आफ्नो र प्रतिवादी बीच नराम्रो सुनेका कारण जाहेरी दिएको हुन सक्ने भनेर अदालतमा दिएको बयानले पनि उनीहरूको सम्बन्ध कलाकारिता र अभिनयका क्रममा मात्र भेटघाट भएको र त्यतिकैमा रोकिएको नदेखिने फैसलामा उल्लेख छ। अदालतमा पेश भएको अडियो क्लिपमा रहेको अश्लील संवाद र प्रेमिका बीच हुने वार्तालाप जस्तो देखिएको भन्दै फैसलामा भनिएको छ। प्रतिवादीलाई अनुसन्धानको क्रममा जबरजस्ती बयान कागजमा सही छाप गर्न लगाइयो भन्ने अनुमान गर्न मिलेन। बरु बलात्कारको घटना पनि पीडित र प्रतिवादी बीच निरन्तर एसएमएस आदान प्रदान र फोन सम्पर्क हुँदै आएको भन्दै फैसलामा भनिएको छ। त्यसै क्रमको सिलसिलामा मध्य बानेश्वरमा पीडित र प्रतिवादीहरूका बीचमा संवाद एवं छलफलको अडियो क्लिप बनाइएको समग्र अवस्थाले प्रतिवादी र पीडित प्रेमिका जस्तो सम्बन्धमा रहे बसेको देखिन्छ। लोकप्रियता कमाएका अभिनेतासँग नजिक हुन र उसलाई चाहनु पीडितको गल्ती नभएको भन्दै जिल्ला अदालतले बरु पलले आफ्नो रियल लाइफको क्रेजलाई वास्तविक जीवनमा गलत रूपमा प्रयोग गर्नु गलत भएको ठम्म्याएको छ। फैसलामा भनिएको छ यी प्रतिवादीबाट नाबालिग उप अडियो संवादमा प्रयोग गरेका शब्द एवं संवाद तथा अन्य एसएमएस लगायतका कुराकानीका गतिविधि समेतलाई हेर्दा यी प्रतिवादी पल शाहले अभिभावकीय रूपमा आफ्नो जिम्मेवारी र कर्तव्य पूरा नगरी एउटा प्रेमीको रूपमा आफूलाई प्रस्तुत गरी नाबालिगका उप व्यवहार गरेको देखिन्छ। पीडितमाथि गरेको व्यवहार र अडियो संवादलाई यौनजन्य अस्वाभाविक व्यवहार ठहर गर्दै जिल्ला अदालतले पल शाहमाथि बाल यौन दुरुपयोग गरेको ठहर गरेको हो। मुलुकी अपराध संहिताको दफा 225(3) अनुसार बाल यौन दुरुपयोगमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। फैसलामा भनिएको छ कसुरको अवस्था र प्रतिवादीले आफू गीत सङ्गीत र फिल्मी क्षेत्रमा रहेर झन संवेदनशील बनेर बाल कलाकारहरूलाई संरक्षण गर्नुपर्नेमा आफै आफ्नो जिम्मेवारी र कर्तव्य भुलेर प्रेमीको रूपमा प्रस्तुत भई कसुर गरेको हुँदा निजलाई 2 वर्ष 6 महिना कैद सजाय र 50,000 रुपैयाँ जरिवाना हुने ठहर छ भनेर भनिएको छ। दर्शक महानुभाव पीडितले बयान फेरेकै कारण पलले पाए बलात्कार मुद्दामा सफाई अदालतको पूर्ण पाठको यो जानकारी हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो तपाईलाई आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। डेङ्गी भाइरसले संक्रमण भएका मानिसको शरीरबाट आउने गन्धले लामखुट्टेलाई आकर्षित गर्ने गरेको पाइएको छ। चीनको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन र बेजिङमा रहेको चिङखोवा विश्वविद्यालयका वैज्ञानिकहरूले गरेको अध्ययनमा डेङ्गी संक्रमण भएपछि मानिसको संक्रमणबाट निस्कने गन्धमा आउने परिवर्तन र त्यसले लामखुट्टेलाई आकर्षित गर्ने गरेको पाइएको बीबीसीले जनाएको छ, जसका कारण डेङ्गी फैलिने सम्भावना धेरै हुन्छ। वैज्ञानिकले जर्नल सेलुमा प्रकाशित शोधका अनुसार वैज्ञानिकहरू अहिले त्यस गन्धलाई लक्ष्य बनाउने गरी उपचारको खोजीमा लागेका छन्। विश्वभरि प्रत्येक 40 करोड मानिसहरूलाई डेङ्गी हुन्छ। यो भाइरस एसियाका विभिन्न भाग, दक्षिण तथा मध्य अमेरिका र क्यारिबियन क्षेत्रमा सामान्य मानिन्छ। प्राय एडिज इजिप्टी र कतै कतै एडिज एल्बोपिक्टस जातका लामखुट्टेको टोकाइबाट डेङ्गी भाइरस सर्ने गर्दछ। काठमाडौँको माता तीर्थमा विद्युत प्रसारण लाइनको टावरमा अरिङ्गालले लगाएको गोलो विद्युत प्राधिकरणले मान्छे लगाएर पोलेको छ। 3 जना मान्छेलाई पारिश्रमिक दिएर अरिङ्गालको गोलो पोलिएको काठमाडौँ ग्रिडका प्रमुख विनोद लोहनीले जानकारी दिनुभयो। 3 जनाले गोलो पोल्नु भएको छ। अब हामीले तार जडानको काम थाल्छौँ, लोहनीले भन्नुभएको छ। उनीहरूले मागे अनुसार 10,000 रुपैयाँ आफूले पारिश्रमिक दिएको प्राधिकरणले जनाएको छ। अरिङ्गालको गोलोका कारण काठमाडौँको माता तीर्थ हेटौँडा 132 केभी विद्युत प्रसारण लाइनको काममा समस्या भएको थियो।
थियो। माता तीर्थमा निर्माण भएको अग्लो टावरमा कालो अरिङ्गालले गोलो लगाएका कारण जम्पर टावरमा तारजन्य मुख्य ठाउँ जडान गर्न समस्या भएपछि प्राधिकरणले अरिङ्गाल पोल्ने मान्छेको समेत खोजी गरेको थियो। सरकारले चाडपर्वका बेला हुने दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापनका लागि टाइम कार्ड लागू गर्ने भएको छ। गाडी दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापनका लागि आवश्यक निर्देशन समेत दिने गरी बनेको समितिको बैठकले गन्तव्य स्थलसम्ममा छिटो पुग्ने वाहनमा तीव्र गतिमा गाडी चलाउने प्रवृत्तिलाई निरुत्साहित गर्न टाइम कार्ड लागू गर्ने निर्णय गरेको हो। समितिले नेपाल प्रहरी, यातायात व्यवस्था विभाग तथा यातायात व्यवसायीको समन्वयमा राजमार्गमा ठाउँ पहिचान गरी टाइम कार्ड लागू गर्ने सहित विभिन्न 14 निर्णय गरेको छ। समितिका संयोजक गृह प्रवक्ता फणिन्द्र मणि पोखरेलको अध्यक्षतामा बसेको बैठकले चाडपर्वको समयमा गाडीको छतमा बसी यात्रा गर्न र झुन्डिएर यात्रा गर्न नदिने तथा त्यसका लागि आवश्यकताअनुसार अनुगमन गर्ने निर्णय पनि गरेको जनाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धनुषाको 3 कौरिया चोकमा हुने कार्यक्रममा सहभागी हुनका लागि जनकपुरबाट रेल चढेर जानु भएको छ। पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन धनुषा पुग्नुभएका अध्यक्ष ओली 3 कौरिया चोकमा पुग्नका लागि जनकपुर धाममा रहेको रेलवे प्लेटफर्मबाट महिनाथपुर स्टेसनसम्मको यात्रा गर्नुभएको हो। ओली चढ्ने भएपछि निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरेर जनकपुरबाट रेल गुडेको छ। जनकपुर धामबाट जयनगरका लागि सधैँ बिहान 11 बजे रेल गुड्ने गरेकोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चढ्ने भएपछि निर्धारित समयभन्दा 1 घण्टा ढिलो दिउँसो 12 बजे मात्रै रेल गुडेको हो। रेल सेवा सुरु भए ता अहिलेसम्म ढिलो भएको थिएन। ओली सहित एमालेका नेता तथा कार्यकर्ताका लागि 142 वटा टिकट काटिएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीका सचेतक उमाशंकर अर्गरियालाई एमालेमा प्रवेश गराउन अध्यक्ष ओली धनुषा पुग्नु भएको हो। यसैबीच अध्यक्ष ओलीलाई कालो झण्डा देखाउने जनता समाजवादी पार्टी जसपाका 12 जना कार्यकर्ता पक्राउ परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको र एमालेले त्यसलाई समर्थन गरेको भन्दै उनीहरूले विरोध स्वरूप कालो झण्डा देखाएको जनाइएको छ। दर्शक महानुभाव, एमाले अध्यक्ष केपी शर्मा ओलीले रेलको यात्रा गर्नुभएको छ र आफू रेलमा जाने भएकै दिन यत्रो समयसम्म रेल चलेको, यत्रो समयसम्म ढिलो भएको थिएन। आज 1 घण्टासम्म रेल कुराइएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कांग्रेस पार्टी संस्थापन पक्षले प्रदेश सभा र प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको उम्मेदवारी चयनमा एकलौटी गरेको भन्दै नेता शेखर कोइराला पक्षले आपत्ति जनाएको छ। काठमाडौँमा खबरदारी सभाको आयोजना गरी कोइराला पक्षका नेताहरूले त्यो निर्णय नसच्याई पार्टीभित्र विद्रोह गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। सभामा बोल्दै नेता गुरु घिमिरेले पार्टीमा सबैलाई न्याय हुने गरी आगामी चुनावको टिकट वितरण नभई आफूहरू विद्रोह गर्न बाध्य हुने चेतावनी दिनुभयो। उहाँले समानुपातिक तर्फको टिकट वितरणको सूची तत्काल सच्याउन पनि पार्टीका सभापति शेरबहादुर देउवालाई दबाब दिनुभयो। अर्का नेता भूपेन्द्रजङ शाहीले आउँदो चुनावको टिकट वितरणमा पार्टीभित्र न्याय नभई विद्रोह गरेर अगाडि बढ्ने चेतावनी दिनुभयो। उहाँले पार्टीले टिकट नदिए पनि आफू कालीकोटमा प्रतिनिधि सभा चुनाव लड्ने घोषणा समेत गर्नुभएको छ। नेकपा एमालेका युवा नेता महेश बस्नेतले सामाजिक सञ्जालको दुरुपयोग गरी युवाहरूमा भ्रम छर्ने काम भइरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय युवा सङ्घको प्रचार भेलामा नेता बस्नेतले पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग गरी विभिन्न समूहले युवाहरूमा भ्रम छरेको भन्दै युवा सङ्घले निराशाको भ्रम छर्ने समूहलाई परास्त गर्नुपर्ने बताउनुभयो। अराजक समूह अहिले भौतिक रूपमा वा साइबर मार्फत माओवादी, वाइसिएल, काङ्ग्रेस, नेवी सङ्घ, भीम उपाध्याय भएर, खगेन्द्र सङ्ग्रौला, बालेन शाहहरू भएर र रवि लामिछानेहरू भएर विभिन्न रङ्गीचङ्गी कुराहरू बोकेर प्रकट हुन्छन् उहाँले भन्नुभएको छ। नेता बस्नेतले नेपालमा राजनीतिक अस्थिरता फैलाउन पार्टीका नेता कार्यकर्तालाई समाप्त पार्ने गरी महाशक्ति राष्ट्रका खेताला र गोठालाहरू उत्पादन गर्न विभिन्न समूह लागेको पनि उहाँले बताउनुभयो। नेता बस्नेतले आगामी निर्वाचनलाई लक्षित गरी एमालेमाथि जथाभावी आक्रमण भइरहेको बताउनुभयो। बस्नेतले आफूलाई नक्कली आइडी मार्फत 8100 जनाले गाली गर्ने गरेको बताउनु भएको छ। अराजक समूह बालेन शाह, रवि लामिछाने भनेर प्रकट हुन्छन् भन्ने महेश बस्नेतको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साँच्चै तपाईँलाई महेश बस्नेत नेता कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मुलुकको हित र जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर नीति निर्माण गर्ने गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपले शनिबार प्रदेश 1 मा आयोजना गरेको उज्यालो पूर्व कार्यक्रम अन्तर्गत अर्थनीतिका उल्झन विषयक सत्रमा बोल्दै मन्त्री कार्कीले समस्या पुँजीगत खर्च कम हुनु रहेको बताउनु भएको छ। उहाँले मन्त्री परिषदमा मन्त्रीहरू परिवर्तन भइरहने भएकाले यसलाई अनौठो रूपमा लिन नहुने पनि बताउनु भएको छ। केही नीतिगत उल्झन छन्, ती उल्झनहरूलाई सच्याउने आफ्नै तरिकाहरू छन्, त्यो तरिकाबाट अगाडि बढेर ती उल्झनहरूलाई समाधान गर्न सकिन्छ उहाँको भनाइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाबुराम भट्टराईसँगको सहकार्य चुनावसम्मका लागि मात्रै नभएको बताउनुभयो। अध्यक्ष दाहालले जनयुद्ध गर्ने, नयाँ संविधान बनाउने र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने नेतृत्वको टिम हुनुको नाताले पनि भट्टराईसँगको सहकार्य चुनावसम्म मात्र नभई धेरै लामो हुने बताउनु भएको हो। आफूहरू एक्लै हिँड्दा केही वर्ष यता सफलता हात नपरेको उल्लेख गर्दै उहाँले अब देशमा फेरि समृद्धिको, विकासको, समाजवादको नयाँ मोडल तयार पार्ने सङ्कल्पसहित आफूहरू सहकार्यमा आएको पनि स्पष्ट पार्नुभयो। नेपाल समाजवादी पार्टीले चाडबाडको अवसर पारेर काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले मुलुकको समृद्धिको नयाँ समाजवादी मोडल बनाएर मात्र आफूहरूले मर्न चाहेको उल्लेख गर्दै त्यो सङ्कल्प पूरा गर्ने काममा साथ दिन पनि नेपाली जनतालाई आह्वान गर्नुभएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा भू राजनीतिक सङ्कट निम्तिएको बताउनुभयो। नेपाल समाजवादी पार्टीले चाडबाडको अवसर पारेर काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले नेपालको भू राजनीतिक सङ्कटमा अमेरिका, चीन र भारतबीच तानातान भइरहेको बताउनुभयो। उहाँले भू राजनीतिक सङ्कटका कारण देशमा सङ्घीयतालाई कमजोर पार्ने, अर्थतन्त्रलाई कमजोर पार्ने र अराजकता निम्त्याउने प्रयास भइरहेको बताउनुभयो। अध्यक्ष भट्टराईले सङ्कटलाई ध्यान दिँदै देशलाई नयाँ दिशा दिलाउनका निम्ति अहिलेदेखि नै तयारी गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले केही समय यता नेपालमा राजनीतिको गम्भीर ढङ्गले स्खलन भएको पनि दाबी गर्नुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पछिल्लो 5 वर्ष विकास र अर्थतन्त्रका दृष्टिकोणले खेर गएको बताउनुभयो। राजनैतिक नेतृत्वले सही किसिमले काम नगर्दा 5 वर्ष खेर गएको उहाँले टिप्पणी गर्नुभएको हो। विराटनगरमा आयोजित एक कार्यक्रममा थापाले खेर गएको 5 वर्षको जिम्मेवारी भने एकले अर्कालाई पन्छाइरहेको बताउनु भएको छ। खेर गएको 5 वर्षको जिम्मेवारी अर्कै हो भने पनि त्यसलाई कसैले नछोड्ने थापाको भनाइ थियो। आर्थिक रूपान्तरण तथा विकासमा काम गर्नुपर्नेमा त्यसो हुन नसकेको पनि थापाको भनाइरहेको छ। मक्सिर 4 गतेको निर्वाचनका लागि राजनीतिक दलहरूले स्थिर सरकार दिन्छौँ भन्ने, तर त्यो सरकार कसका लागि काम गर्छ भन्ने कुरा मुख्य भएको थापाको भनाइरहेको छ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा वृद्धि गरेको मालपोत र यातायात कर घटाउने निर्णय गरेको छ। शुक्रबारको मन्त्री परिषद बैठकले हालको कर घटाएर गत आर्थिक वर्षकै दरमा झार्ने निर्णय गरेको हो। यसअघि अन्य प्रदेशभन्दा गण्डकीमा मालपोत र यातायात कर चर्को भएको भन्दै प्रदेश सरकारको आलोचना हुँदै आएको थियो। मन्त्री परिषदको निर्णय अनुसार आर्थिक ऐन 2079 को अनुसूची 1 को क अन्तर्गत घर जग्गा लगायत रजिस्ट्रेसन शुल्क र घर जग्गा रोक्का शुल्क साबिकै कायम गरिएको छ। जस अनुसार हाल अंशबन्डा तथा अंश भरपाईको लिखतमा 30 लाख रुपैयाँसम्मको थैली अङ्कमा महानगर नगरपालिका र गाउँपालिकामा 0.2%, 30 लाखदेखि 2 करोड रुपैयाँसम्मको थैलीको अङ्कमा 0.5% र 2 करोड रुपैयाँभन्दा माथिको थैली अङ्कमा 1% कर लाग्ने जनाइएको छ। सरकारले बिमा र यान्त्रिक परीक्षण नगरेका यात्रुवाहक सवारी साधन गुडाउन रोक लगाउने भएको छ। दशैं तिहार लगायत ठुला चाडपर्व नजिकिएसँगै सवारी दुर्घटना र जनधन क्षति हुन थालेको भन्दै गृह मन्त्रालयद्वारा गठित समितिले बिमा नगरेका यात्रुवाहक सवारी साधन गुडाउन र यान्त्रिक परीक्षण नगरी सवारी गुडाउन रोक लगाउने निर्णय गरेको हो। यस्तै दुर्घटना भई बिरामीको हवाई मार्गबाट अस्पतालसम्म लैजानु पर्ने भएमा यातायात व्यवसायी महासङ्घले नै खर्च बेहोर्नु पर्ने बताइएको छ। सरकारले सवारी दुर्घटना रोकथाम तथा न्यूनीकरण एवं समाधानका लागि समन्वय गर्न गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्रमणि पोखरेलको संयोजकत्वमा सडक विभागका महानिर्देशक अर्जुनजङ थापा, यातायात व्यवस्था विभागका महानिर्देशक टोकराज पाण्डेय, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका डिआइजी मीरा चौधरी, नेपाल प्रहरीको कार्य विभागका डिआइजी वसन्त कुँवर, सशस्त्र प्रहरी पशुपतिनाथ बाहिनीका प्रमुख कुमार न्यौपाने र गृह मन्त्रालयका उपसचिव वसन्त भट्टराई सम्मिलित 7 सदस्यीय समिति गठन गरेको छ। समिति गठनको भोलिपल्टै शनिबार समितिको बैठकले सार्वजनिक यातायातबाट हुने यात्रा सुरक्षित र व्यवस्थित गर्न 14 बुँदे निर्णय गर्दै बिमा र सवारी यान्त्रिक जाँचलाई कडाइका साथ लागू गर्ने निर्णय गरेको हो। गएको 24 घण्टामा नेपालमा 74 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4126 जनाको नमुना परीक्षण गर्दा 74 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 116 जना निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1283 जनामा झरेको छ। यसैबीच नेपालमा डेङ्गीको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 29 जना पुगेको छ। देशका 76 जिल्लामा फैलिएको डेङ्गीबाट 22,988 जना संक्रमित भएकोमा 29 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। डेङ्गी संक्रमण लामखुट्टेको टोकाइबाट सर्ने रोग भएकाले डेङ्गीबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट बच्नुपर्ने डाक्टरहरूले सुझाव दिएका छन्।
शताब्दी पुरुष सत्यमोहन जोशी अस्पताल भर्ना हुनुभएको छ। कमजोरी र खाना अरुचि भएपछि अस्वस्थ जोशी हिजो अस्पताल भर्ना हुनुभएको थियो र किस्ट अस्पतालले विज्ञप्ति निकालेर उहाँको बारेमा जानकारी दिएको छ। उहाँको स्वास्थ्य परीक्षणपछि डेङ्गी भएको पुष्टि भएको छ। यसैबीच सरकारले शताब्दी पुरुष जोशीको हेरचाह गर्न स्वास्थ्य कर्मीको व्यवस्था गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीलाई भेटेर स्वास्थ्य लाभको कामना गरी नियमित हेरचाहका लागि आवश्यक स्वास्थ्य कर्मी तथा स्वास्थ्य परीक्षणका लागि सरकारको तर्फबाट तत्कालै प्रबन्ध गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पुरातत्व र संस्कृति विभागका प्रथम निर्देशक जोशी मदन पुरस्कारबाट 3 पटक पुरस्कृत हुनुभएको छ। विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बखुम्बहालमा जन्मिनुभएका जोशी उमेरले 103 वर्ष पुगिसक्नु भएको छ। उत्पादनमूलक उद्योगहरूलाई विकास गर्नका लागि नीतिगत उल्झन भएको नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणाले बताउनुभयो। उहाँले नीतिगत सुधार नभएसम्म मुलुक आत्मनिर्भर हुन नसक्ने बताउनु भएको छ। विराटनगरमा आयोजित कार्यक्रममा उहाँले नीतिगत सुधार गर्ने र राम्रो कानुनको कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। हाम्रो नेपालमा व्यवसाय गर्ने वातावरण भाषणमा या बोल्ने मात्र हो, साँच्चीकै व्यवहारिक रूपमा हेर्ने हो भने धेरै नीतिगत उल्झनहरूले गर्दाखेरि व्यावसायिक उद्योग र उत्पादनमूलक उद्योगहरूलाई अगाडि बढाउन सकेका छैनौँ। उहाँले भन्नुभएको छ नीतिगत सुधार नभएसम्म उद्योगलाई अगाडि बढाएर आत्मनिर्भर हुन गाह्रो छ, उहाँको भनाइरहेको छ। नेपाल राष्ट्र बैंकले डलरको विनिमय दर अहिलेसम्मकै उच्च तोकेको छ। शनिबार 1 डलर खरिद गर्न नेपालीले झन्डै 130 रुपियाँ खर्च गर्नुपर्ने अवस्था आएको छ। डलरको यो मूल्य अहिलेसम्मकै उच्च हो। नेपाल राष्ट्र बैंकले शनिबार 1 डलर बराबर 129 रुपियाँ 89 रुपियाँ बिक्री दर तोकेको छ। डलरसँग भारतीय मुद्रा कमजोर भएपछि नेपाली मुद्राको पनि अवमूल्यन भएको हो। नेपाली मुद्रा भारतीय मुद्रासँग पेग्ड गरिएको छ, अर्थात् भारतीय मुद्रा अन्य मुद्रासँग बलियो हुँदा नेपाली मुद्रा पनि बलियो हुन्छ र कमजोर हुँदा कमजोर हुन्छ। शनिबार 1 डलर बराबर 80.91 भारू पुगेको भारतीय रिजर्भ बैंक आरबीआईले जनाएको छ। शुक्रबार 80.72 भारू थियो। भारू र नेपाली रुपैयाँ बीच स्थिर विनिमय दर फिक्स्ड पेग भएका कारण भारू अवस्था अनुसार नेपाली रुपैयाँको भाउ निर्धारण हुने गरेको छ। सन्तोष सेनको निर्माण तथा निर्देशनमा बनेको फिल्म प्रेम गीत 3 को हिन्दी संस्करणले भारतमा सुखद सुरुवात गरेको छ। भारतीय ट्रेड विश्लेषक तरण आदर्शका अनुसार फिल्मले पहिलो दिन 1,47,00,000 रुपैयाँ 92 लाख भारतीय रुपैयाँ कमाएको छ। सीमित शोका बावजुद फिल्मले राम्रो व्यापार गरेको छ। उनले ट्विटरमा लेखेका छन्, टिकटको दर कम भएका कारण फिल्मको कमाई थोरै भएको हो। फिल्मको व्यापार 2-3 दिनमा आफ्नो लयमा फर्कनेछ। फिल्म निर्देशनमा सेनले स्वर्गीय छेतेन गुरुङसँग सहकार्य गरेका छन्। फिल्मको कथा पनि निर्देशक गुरुङले नै तयार पारेका हुन्। प्रदीप खड्का र कृष्णा गुरुङको मुख्य भूमिका रहेको फिल्ममा सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिशा खत्री, जीवन भट्टराई, लक्ष्मी बरदेवा लगायत कलाकारको अभिनय रहेको छ। फिल्मले दर्शकबाट मिश्रित प्रतिक्रिया पाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भुटानले 2 वर्षभन्दा लामो प्रतिबन्धपछि विदेशी पर्यटकका लागि देशको सीमानाका खुल्ला गरेको छ। कोरोना महामारीका कारण विदेशी पर्यटकका लागि प्रतिबन्ध लगाएकोमा कोरोना संक्रमणको जोखिम कम भएसँगै खुल्ला गरेको भुटानी अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय टेलिभिजन एनडीटीभीले जनाएको छ। कोरोना महामारीका कारण सुरु भएको लकडाउनपछि हिजो पहिलो पटक 23 जना विदेशी पर्यटकहरू भुटानमा पुगेका छन्। विदेशी पर्यटकका लागि खुल्ला गरिएपछिको पहिलो उडानमा थिम्पू पुगेका पर्यटकलाई भुटानले उपहार स्वरूप अर्गानिक मह, चिया, बेसार र स्थानीय सिम को सानो प्याक उपहार स्वरूप दिएको थियो। यस्तै भुटानले विदेशी पर्यटकहरूका लागि प्रवेश शुल्क पनि बढाएको छ। यसअघि एकजना पर्यटकले प्रति रात 65 अमेरिकी डलर तिर्नुपर्ने व्यवस्था रहेकोमा त्यसलाई बढाएर $200 पुर्याइएको छ। यसअघि भारतीय पर्यटकका लागि प्रवेश शुल्क नलाग्ने गरेकोमा अहिले प्रतिदिन 1200 भारतीय रुपैयाँ कायम भएको जनाइएको छ। इरानमा एक कुर्दिश युवती महासा अमिनीको हिरासतमा ज्यान गएको विषयलाई लिएर आन्दोलन थप चर्किएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको पछिल्लो झडपमा परेर ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। यसअघि 17 जनाले ज्यान गुमाएको विवरण सार्वजनिक भएको थियो। गएको हप्ता अनुचित तरिकाले हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षीय अमिनीको हिरासतमै ज्यान गएको थियो। त्यसपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको जनाइएको छ। यो घटनालाई इरानमा भएका पछिल्ला आन्दोलनमध्ये एक ठूलो आन्दोलन रूपमा हेरिएको छ।
अब खेल समाचार। अमेरिकावासी नेपाली भाषी समुदायका लागि फुटबल खेलको महोत्सव अमेरिकाको ओहायो राज्यस्थित सिन्सिनाटी शहरमा शुक्रबारदेखि सुरु भएको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले आयोजना गरेको त्यस प्रतियोगिताको उद्घाटन शुक्रबार राति फाउन्डेसनका अध्यक्ष डिल्ली अधिकारीले एक समारोहका बीच गर्नुभएको छ। प्रतियोगितामा भाग लिन अमेरिकामा बसोबास गर्ने नेपाली भाषी हुनुपर्ने प्रावधान राखिएको छ। 3 दिनसम्म जारी रहने सो उत्सवमा अमेरिकाका विभिन्न राज्यबाट 38वटा फुटबल टिमको सहभागिता रहेको छ। युवा, महिला र 35 वर्षमाथि उमेर समूहका भेन्ट्रानका विभिन्न टिम बीच सहभागिता हुने जनाइएको छ। टिम बीच प्रतिस्पर्धा हुने जनाइएको छ। त्यस खेलको विजेताका लागि 15,000 अमेरिकी डलर 19,40,000 नेपाली रुपैयाँ पुरस्कार राखिएको छ। उद्घाटन लगत्तै युनिक बोइज फुटबल क्लब र पथरी E1 फुटबल क्लब बीच प्रतिस्पर्धा भएको थियो। त्यसैगरी कोलम्बस स्टार फुटबल क्लब र रिभोल्युसन फुटबल क्लब तथा रोयल फुटबल क्लब र सिन्सी कुल क्याट फुटबल क्लबका बीच प्रतिस्पर्धा भएको जनाइएको छ। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको राष्ट्रिय फुटबल टोली नेपाल आएको छ। बङ्गलादेशको टोली नेपाल आइपुगेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। टोलीलाई एन्फाका पदाधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। नेपाल र बङ्गलादेश बीच असोज 11 गते मङ्गलबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुनेछ। बिहिबार कम्बोडियासँग मैत्रीपूर्ण खेल खेलेको टोली सिधै नेपाल आएको हो। यो खेलमा बङ्गलादेशले कम्बोडियालाई 1-0 ले हराएको थियो। नेपाल र बङ्गलादेश झन्डै 1 वर्षपछि खेल्न लागेका हुन्। गएको वर्ष मालदिप्समा भएको साफ च्याम्पियनसिपको समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल र बङ्गलादेशले 1-1 गोलको बराबरी खेलेका थिए। मैत्रीपूर्ण खेलका लागि नेपालले 23 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्तनपान सम्बन्धी 10 रोचक तथ्य, स्वास्थ्यका लागि स्तनपानको महत्त्वको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। शिशु जन्मिएको 30 देखि 60 मिनेटको अवधिमा सबैभन्दा बढी सक्रिय रहन्छ। त्यसबेला शिशुमा चुस्नका लागि सबैभन्दा बढी शक्ति सबैभन्दा बढी हुन्छ। जन्मेदेखि 3 दिनसम्मको शिशुको पेट निकै सानो हुन्छ। सो अवधिको शिशुको पेटमा 5 देखि 7 ml मात्र दुध अट्छ। त्यति दुध भए पुग्छ। नवजात शिशुको शरीर दिनहुँ बढ्दै जान्छ। त्यसैले 3 देखि 10 दिन बच्चाको शिशुको पेटमा 22 देखि 27 ml दुध अट्छ र त्यति मात्रामा स्तनपान गराए पुग्छ। 10 दिनको शिशुको पेट केही ठुलो भइसकेको हुन्छ। त्यसैले उसको पेटमा 60 देखि 81 ml सम्म दुध अट्छ। आमाहरूले सोही अनुसार स्तनपान गराउनुपर्छ। एकपटक स्तनपान गराउँदा 15 देखि 20 मिनट समय दिनुपर्छ। सो अवधिमा पर्याप्त दुध पाएको शिशु अघाइसकेको हुन्छ र बिस्तारै चुस्न समेत छोड्ने गर्छ। शिशुले दुध चुस्दा आमाको स्तनबाट सुरुमा पातलो दुध निस्कन्छ, जसले तिर्खा मेट्ने काम गर्छ। बिस्तारै बाक्लो दुध आउन थाल्दछ र त्यसले भोक मेट्ने काम गर्छ। नवजात शिशुलाई सकेसम्म 2-2 घण्टामा दुध खुवाउनु राम्रो मानिन्छ। नत्र 3 घण्टाको फरकमा त खुवाउनै पर्छ। रातिको समयमा पनि आमाहरूले 2-3 घण्टाको फरकमा बच्चालाई दुध चुसाउनु पर्छ। छिटो स्तनपान गराउँदा यसको सफलता दर बढी हुन्छ। सुरुमा स्तनपानबाट निस्कने बिगौती दुध पहेँलो रङको, जसलाई कोलोस्ट्रम भनिन्छ। यसको सेवनले शिशुलाई सङ्क्रमण हुनबाट बचाउँछ। त्यस्तै रोग प्रतिरोध क्षमता बढाउन पनि मद्दत गर्छ। स्तनपान तत्काल सुरु गर्दा शिशुलाई मात्र होइन आमालाई पनि फाइदा हुन्छ। सुत्केरी हुँदा हुन सक्ने अधिक रक्तस्राव तथा स्तन सुनिन सक्ने सम्भावना कम हुन्छ। त्यसैले पनि सकेसम्म छिटो अर्थात् 1 घण्टाभित्र नै स्तनपान गराउनु राम्रो मानिन्छ। आफ्नो सन्तानलाई जन्मेदेखि कम्तीमा 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अर्थात् आमाको दुध मात्रै खुवाउनुपर्छ, किनकि आमाको दुध शिशुका लागि सुपाच्य हुन्छ, जसले पेटमा हुन सक्ने गडबडी समेत रोक्छ। आमाको दुधले बच्चाको रोग प्रतिरोधी समस्या समेत बढाउने काम गर्दछ। दर्शक महानुभाव, आज हामीले स्तनपान सम्बन्धी जुन 10 वटा रोचक तथ्यको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमा आज यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिक आउने बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनुहोला है त। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।